अफिसर नायब सुब्बा र खरिदारको कम्प्युटर स्किल टेस्टमा विन्डोज रिलेटेड क्वेसनहरू पनि सोधिने गर्दछन्। त्यसमा सर्चिङ फाइल एन्ड फोल्डर पनि एकदमै महत्त्वपूर्ण टपिक हो। यहाँनिर सबैभन्दा पहिला त हजुरले इक्जाम दिने क्रममा कन्ट्रोल शिफ्ट एन प्रेस गरेर एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ F2 की प्रेस गरेर चाहिँ तपाईले रिनेम गर्नुपर्ने हुन्छ। आफ्नो रोल नम्बरको नाम यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यो फोल्डरको नाम रोल नम्बरबाट दिनुपर्ने हुन्छ। त्यसलाई इन्टर गरिसकेपछि त्यो ओपन हुन्छ र यहाँ तपाईले चाहिँ एउटा विन्डोजसँग रिलेटेड फाइल बनाउनु पर्ने हुन्छ र विन्डोजका क्वेसनहरू त्यो भित्र राख्नु पर्ने हुन्छ। यसको लागि राइट क्लिक गरेर न्यूमा गएर तपाईहरुले चाहिँ यहाँ विन्डोज फाइल लिनु होला, वर्ड फाइल जसको यसलाई चाहिँ विन्डोज रिनेम गर्नु होला। त्यसपछि यसलाई ओपन गरेर तपाईको समाधानहरू जति पनि छन् यहाँ भित्र राख्नु पर्ने हुन्छ र योसँग सम्बन्धित महत्त्वपूर्ण 4 वटा क्वेशन ल्याएर म उपस्थित भएको छु। सर्च योर फोल्डर इन डेस्कटप भनेर हुन्छ। यो क्वेशन सोध्न सक्छ। यसको लागि चाहिँ विन्डोज प्लस ई की प्रेस गर्नुहोस् र यहाँनिर साइडमा चाहिँ राइट साइड यो लेफ्ट साइडमा डेस्कटप भनेर छ, डेस्कटपमा क्लिक गर्नुहोस् र यसको राइट साइडमा सर्च डेस्कटप भनेर रहेको छ। यो सर्च डेस्कटपमा क्लिक गरेर आफ्नो फोल्डरको नाम दिनु होला। हामीले फोल्डरको नाम 1 2 3 दिएका थियौं, त्यो टाइप गरेर इन्टर गर्नुहोस्। यो हाइलाइट भएको उसलाई चाहिँ यहाँनिर कर्सर राखेर प्रिन्ट स्क्रिन किवर्डमा प्रिन्ट स्क्रिन छ। यो विन्डोजका जति पनि क्वेशन छन् तिनीहरूलाई स्क्रिनशट गरेर हामी राख्नुपर्ने हुन्छ र आफ्नो फाइलमा गएर तपाईले चाहिँ यहाँनिर कन्ट्रोल भी गरेर पेस्ट गरेर चाहिँ यसलाई कन्ट्रोल एस गरिदिनु होला। यो क्वेशन समाधान भइसकेको छ। सर्च पीडीएफ फाइल इन ड्राइभ डी ड्राइभ भनेर क्वेशन मानौ सी ड्राइभ भन्ला, डी ड्राइभ भन्ला, जुनसुकै ड्राइभ भने पनि हामीले गर्ने समाधान भनेको एउटै तरिकाले हुन्छ। त्यसको लागि पनि विन्डो ई प्रेस की गर्ने है, विन्डो ई की प्रेस गर्नु पर्यो र डी ड्राइभमा जानु होला। यहाँनिर डी ड्राइभ छ। यहाँनिर डी ड्राइभ नदेखाएको खण्डमा तपाईले चाहिँ माई कम्प्युटर भनेर हुन्छ। यो माई कम्प्युटरमा गएर चाहिँ तपाईले चाहिँ यो दिस कम्प्युटर अथवा माई कम्प्युटर हुन्छ, दिस पीसी भनेर छ यहाँ चाहिँ। यहाँ गएर चाहिँ तपाईले चाहिँ डी ड्राइभमा जानु होला। डी ड्राइभमा गइसकेपछि त्यस्तै गरी यो राइट साइडमा योनिर के छ भन्दा म 3-4 वटा फाइलको नाम भन्न गइरहेको छु। वर्ड फाइल हुन्छ, एक्सेल फाइल हुन्छ, पीडीएफ फाइल हुन्छ, पीटी पावर पोइन्ट फाइल हुन सक्छ। यी थुप्रै प्रकारका फाइलहरूलाई सर्च गर्ने तरिका हुन्छ। यिनीहरूलाई एक्सटेन्सनबाट हामीले सर्च गर्छौं। पीडीएफ को एक्सटेन्सन हुन्छ .pdf है। .pdf टाइप गरेर हामीले इन्टर की प्रेस गर्नुपर्ने हुन्छ। लोडिङमा केही समय लाग्न सक्छ र यहाँ आइसकेको छ। यसैलाई अब हजुरले चाहिँ स्क्रिनशट गर्नुपर्ने हुन्छ। स्क्रिनशटलाई प्रिन्ट स्क्रिन की प्रेस गर्नुहोस् र आफ्नो फाइलमा गएर तपाईले चाहिँ यहाँ पेस्ट गरिहाल्नु होला। यहाँ देखिसक्नु भएको छ पीडीएफ फाइल हामीले सर्च गरिसकेका छौं। त्यसैगरी लोकल डिस्क डीमै मैले सर्च गर्न गइरहेको छु। कहिलेकाहीँ तपाईले सोध्ला वर्ड फाइल हुन्छ, वर्ड ड्राइभ वर्ड फाइलको एक्सटेन्सन चाहिँ यसरी चाहिँ हजुरले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यसैगरी स्क्रिनशट गरेर राख्ने कुरा त भइहाल्यो। एक्सेल फाइलको लागि .xlsx हुन्छ। यसरी चाहिँ हजुरले एक्सेल फाइल सर्च गर्न सक्नुहुन्छ र स्क्रिनशट गरेर राख्नु होला। त्यसैगरी पावर पोइन्टको लागि .pptx हुन्छ। pptx सर्च गरेर हजुरले पावर पोइन्ट फाइल सर्च गर्न सक्नुहुन्छ। त्यसैगरी एचटीएमएल को लागि .html हुन्छ। यो एचटीएमएल फाइल सर्च गर्न सक्नुहुन्छ। यसरी चाहिँ थुप्रै फाइलहरू यी 4-5 वटा मध्ये एउटा क्वेशन चाहिँ सोध्न सक्छ हजुरहरूलाई। अब त्यसैगरी अर्को क्वेशन छ। क्वेशन नम्बर 3 मा जान्छौं हामी। सर्च टुडे फाइल। सर्च टुडे फाइल भनेर सोध्न सक्छ। टुडे फाइलहरू यस्ता फाइलहरू चाहिँ जहिले पनि सी ड्राइभमा हुन्छन्, त्यो ख्याल गर्नु होला। सी ड्राइभमा जाने केही नभनेको खण्डमा पनि कुन ड्राइभ भनेर हामीले सी ड्राइभमा खोज्नु पर्ने हुन्छ। त्यसैगरी यो राइट साइडमा सर्च छ, सर्चमा क्लिक गर्नु होला। अब सर्चमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईले चाहिँ एउटा जुनसुकै पनि टाइप गर्नु होला। भनेर इन्टर गरिसकेपछि मैले विन्डोज 10 मा गर्दैछु। यदि विन्डोज 7 छ भने यहाँपट्टि चाहिँ यो 3टा डट हुन्छ र यहाँनिर नै यहाँनिर चाहिँ यस्टरडे टुडे भनेर देखाइरहेको हुन्छ। डेट वाइज भनेर देखाइरहेको हुन्छ। मुनिपट्टि डेट पनि हुन्छ। यहाँ डायलग बक्स ओपन हुन्छ। तर विन्डोज 10 मा यसरी सर्च गर्न मिल्दैन। त्यसैले जुनसुकै एउटा नाम दिनु होला। त्यसपछि यो सर्च ट्याब ओपन हुन्छ। सर्च ट्याब ओपन भइसकेपछि डेट मोडिफाईमा गएर हजुरले टुडे फाइल यहाँ टुडे छ। यहाँ टुडे यस्टरडे दिस विक लास्ट इयर भनेर छ। यहाँ टुडे र यस्टरडे यहाँबाट सर्च गर्ने हो। टुडे यहाँनिर चाहिँ अप्लाई गर्नु होला र यहाँनिर चाहिँ स्क्रिनशट गरेर राखिदिनु होला। यसरी चाहिँ हजुरले चाहिँ आफ्नो नामहरू है, आफ्नो फाइलहरू फोल्डरहरू, आफ्नो नाम फाइलको नाम जे दिनुभएको छ त्यो तरिकाले चाहिँ हजुरले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। यसैले स्क्रिनशट गरेर राखिदिनु होला। यसरी चाहिँ हजुरले चाहिँ फाइलहरू चाहिँ सर्च गर्न सक्नुहुनेछ।